हामीले पहिलेदेखि यो चाहिँ आफ्नो गतिहरू जग्गा हो, यो चाहिँ हामीले बनाउन पाउनुपर्छ। देउरालीमा अधिकांश जग्गा यस्तै छन्, भत्काउने हो भने सबै भत्काउनुपर्छ, होइन भने हामी भत्काउनु दिँदैनौँ भन्ने तरिकाले मासहरूको चाहिँ त्यहाँ उपस्थिति भयो। त्यो भएर अनि हामी समन्वय गरेर ड्रयर कसले अगुवाई गरेको थियो, को थियो त्यहाँनिर चाहिँ? त्यो घर बनाउने भाइ चाहिँ नवीन लिम्बू भन्ने भाइको घर रहेछ। त्यहाँ वरिपरिको सबै मान्छेहरू भेला भएको मान्छेहरूले चाहिँ उसले पहिल्यैदेखि चासो गरिदिएको जग्गा हो, घर मात्रै नबनाएको हो। उसको चाहिँ अहिलेको यो सुकुमासी उसमा पनि दर्तामा नगरपालिका पुगेको छ भन्ने कुरा आयो। अब त्यो अरू प्राविधिक कुराहरूसँग हामीलाई भएन, हामीलाई ज्यादा त्यस्तो त्यो गर्न गएको थियौँ। त्यो अब्जेक्सन गरेर चाहिँ हामी पछाडि फर्केर आएको हो। अनि त्यहाँ त्यति मात्रै भयो कि अरू कुराहरू भयो कि के? अरू हामीसँग फाल्टु कुराहरू केही पनि भएको छ। अनि अझ चाहिँ के छ अनि त्यहाँ किन त्यो त्यस्तो भइरहेको छ, के छ? तपाईँले भनेको त्यो मसानी खोलामा हो कि अँधेरी खोलाको यतापट्टि पेट्रोल रङको? यो चाहिँ त्यहाँ मैले बुझ्दाखेरि त्यसो त्यो जुन पेट्रोल रङ त्यो याकुङ चौकदेखि पिच ठ्याक्कै सकिन्छ त्यसको त्यो सिधा बाटोदेखि उभो चाहिँ उनीहरूले पहिलादेखि नै रोकेको अरे भन्ने मैले सुनेको हो। रोक्न चाहिँ कसले रोकेको रहेछ? अब हाम्रो त्यही याकुङ चौक वरिपरिको होइन, नाम भन्नु, नाम भन्नु तपाईँले पहिला त भनिरहेको। अब ठ्याक्कै यसैले रोकेको भन्नु त मलाई थाहा छैन सर, होइन? अनि उहाँहरूले नै रोके। अनि तपाईँ वडा अध्यक्ष होइन भन्ने भन्ने कुरो मैले तपाईँ त्यहाँको वडा अध्यक्ष होइन भनेको होइन, हो नि सर। तपाईँलाई थाहा हुँदैन र कसले के गर्यो भन्ने? होइन अब त्यो जमिनहरू त अब रोप्ने अब छोड्ने रोप्ने छोड्ने त अब खोलाको छेउछेउमा। अनि विगतमा तपाईँले के अरे इलाका प्रहरी कार्यालयमा शान्ति सुरक्षा गरी पाउँ दार धम्की धेरै आयो भनेर पनि त्यहाँनिर तपाईँले बुझिदिनु भएको थियो कागज, होइन? होइन मैले त्यस्तो त दिन होला। तपाईँले मलाई बारम्बार यहाँ आएर भनिराख्नुहुन्छ त, होइन? अब त्यो चाहिँ अब हाम्रो चाहिँ शान्ति सुरक्षा गरी पाउँ चाहिँ नै भनेर तपाईँले पत्र सत्र पनि बुझाएको धेरैचोटि चाहिँ नै ताकेता गरेको भनेर तपाईँले म कहाँ नै आएर भन्नुभएको होइन र त्यो शान्ति सुरक्षाको लागि आज चाहिँ डर लाग्यो। शान्ति सुरक्षाको लागि त होइन, त्यहाँ अब त्यो दोहन भइरहेछ, नदी दोहन, नदी दोहन कसले गर्थ्यो त्यही भएर चाहिँ अब त्यो कसले गर्थ्यो नाम भन्नु लागेछन्, होइन? नाम भन्नु त्यो हामी जनप्रतिनिधिले गएर खोलामा रोक्नु नसकिने, त्यहाँको अस्ति प्रहरीका जनसाथीहरूले पनि रोक्नु नसकिने भएकोले अनि यहाँबाट पनि केही तपाईँहरूको सहयोगमा त्यसलाई चाहिँ समर्थन हुन्छ कि भन्ने कुरो हो। अनि के अरे संरक्षित भयो त? त्यो त अहिले भएको छैन, तर पहिलाको हेरी त धेरै नै भएको छ। गरी साथीहरूले सहयोग गरिरहेको छ। खोला माथि माथि निक्लेको ढुङ्गाहरू चाहिँ अब टिप्ने क्रमहरू चाहिँ अब भइरहन्छ, होइन? त्यो अब कतिखेर टिप्छ कतिखेर लान्छ त्यो थाहै हुँदैन हामीलाई। अब कहिले कहिले चाहिँ खोलामा भेटिन्छ, भेटेको बेला अब यस्तो छ क्या, तपाईँहरू अब पहिला चाहिँ अर्कै कुरा गर्नुभयो, आज चाहिँ अर्कै गर्नुभयो, होइन? हाम्रो वडा अध्यक्षज्यूले पनि के चाहिँ छ भन्दाखेरि अब यो के भइराखेको छ वडा नम्बर पाँचमा भन्ने कुराको एकाउन्टेबिलिटी तपाईँसँग, है? त्यहाँनिर अब दिनदिनै घर बन्ने, रातारात घर बन्ने, होइन? अनि त्यसरी चाहिँ हामीहरू त रिपोर्ट आउँछ नि त, रिपोर्ट आउँदाखेरि जाँदाखेरि चाहिँ फेरि अर्कै खालको हुलदङ्गा त्यहाँ हुने, गाली गलौज हुने, होइन? आज त्यहाँ कोही गएको थियो पत्रकारहरूमा? हामी गएको थियौँ। के भयो तपाईँलाई त्यहाँ चाहिँ? अब
त्यही हो, यो हटायो भने पुरै बस्ती 10,000 जति घरहरू छन् ती भत्काउनु पर्छ, नत्र एउटा मात्रै भत्काउन पाउँदैन। यति फेरि उपमहानगरले एउटा पनि सूचना दिएन, मेयर साहबले नभन्नु न यहाँबाट 35 दिने सूचना निकाल्ने काम भयो, एक्कासी आउँदा त हामीले विरोध गर्छौँ, त्यसपछि किन दिएनौँ, किन त्यो सब हो भन्नुभयो उहाँ। यस्तो अब त्यो घर बसेको थिएन, बन्दै गरेको भर्खरको संरचनामा त्यो सूचना टाँसेर अहिलेसम्मको त्यो प्र्याक्टिस थिएन, बन्दै गरेको संरचना बन्दै छैन त, बन्दै छ घर बास बसेको ओरेको मान्छे निकाल्नु पर्ने, घेरा गएर हटाउनु पर्ने खालको त्यो अवस्था नभएकोले गर्दाखेरि हामीले मौखिक मात्रै गरेर रोक्या हो। ए, पहिले पूर्व सूचना चाहिँ दिइसक्नु भएको थियो तपाईँ? अनि यसमा चाहिँ नि अब 5 नम्बरमा हामीलाई काम गर्न पहिलादेखि अप्ठ्यारो छ होइन, अब त्यहाँनिर चाहिँ नि पहिलाको वडा अध्यक्ष के अरे नाम सन्तोष लिम्बू हो, उसले पहिला पनि चाहिँ नि त्यहाँनिर अब त्यो के अरे मसाने खोला भरिएर झन्डै बस्तीतिर गइसकेको बेलामा उहाँले नै ताकेताक गर्नुभयो, 10 चोटि आउनुभयो गरेको, त्यतिखेर पनि अब्जेक्सन गर्नुभयो है, अनि अहिले पनि अब्जेक्सनै गर्नुभयो, हरेक कुरामा चाहिँ नि उहाँले अब्जेक्सन गरिराख्नु भएको छ। अनि उहाँको विरुद्धमा मैले एउटा उजुरी पनि दिएको थिएँ, अब हाम्रो डिएसपी सर आउनु भएको छ, उहाँले त्यो उजुरी उप मान्छे पनि बोलाउनु भएन अहिलेसम्म है, के होला बुद्धजी भनिदिनु न, मिडियाले पनि जानु के होला, तपाईँले अब स्थानीय सरकारले होइन दिएको उजुरी उप तपाईँ कारण होइन, मैले के अरे सुदर्शन भाइ नदिया हामीले त्यो व्यक्तिले त्यतिखेर पनि आएर अब्जेक्सन गर्यो होइन, हाम्रो सरकारको काम कारवाही गर्दा के अरे अगाडि बढाउँदाखेरि चाहिँ उसले अब्जेक्सन गरिराख्नु पर्ने, ऊ चाहिँ के अथोरिटीले त्यो गरिरहेको छ उहाँलाई थाहा होला सबै कुरा, किनभने म भन्दा स्थलगत हेर्ने चाहिँ उहाँले नै हो, अब्जेक्सन त के गर्छ, त्यस्तो गएर चाहिँ कामै गर्न नदिने हुलुङ्गै गर्ने गरेर त गर्छ लाग्दैन हामीलाई, अब त्यसको लागि त आएर पनि हामीले प्रहरी त कुनै प्रहरी पठाएको हुन्छ, नपठाएको त होइन नि त, तर हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीले पनि कानुनी हाम्रो कति अधिकार छ त त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, जस्तो अब अहिले पिस्नी सर पनि भन्नुभयो त्यहाँ कुनै सूचना टास्क पनि भएको रहेछ, मान्छेलाई जानकारी पनि भएको रहेछ, आज पनि घरमा आउने मान्छे गइरहेको छ, सिधै प्रहरी प्रशासन र स्थानीय सरकारले गर्दा चाहिँ डोजराएर घर भत्काउँदाखेरि भोलि त्यहाँ त ठुलो रक्तपात मचिन सक्छ, फेरि त्यो कुरा नै हामीले बुझ्नु पऱ्यो, फेरि त्यो मात्रै घर होइन, सरले भने जस्तै त्यहाँ त पुरै बस्ती नै सुकुमासी छ मात्रै होइन, त्यसले गर्दा हामीले यस्ता कुरा गर्दाखेरि स्थानीय त्यहाँको लोकल सरकार जस्तो एउटा सरकार पनि होला, प्रहरी प्रशासन त्यस नगरपालिका सबैले चाहिँ एउटा प्लानिङ गरेर कुन ठाउँलाई चाहिँ फोकस गर्ने पहिले, अनि कसरी सूचना टास गर्ने, अनि कसरी गएर भत्काउने पहिले अग्रिम जानकारी गराइयो भने चाहिँ अलिक बेटर हुन्छ स्थासँग चाहिँ, त्यसमा मैले विष्णु सर भने यदि हामीले सूचना टास गरेर लिन्छौँ भने भोलि हामी आफू पछि बढ्छौँ, ल हामीले भत्काउँला त्यहाँ त फेरि के हुन्छ भने भत्काउने क्रममा त त्यहाँ त हामीले दुई बिचमा त पक्कै झडप हुन्छ, झडप त फेरि प्रहरी पनि हामीले पनि के अरे दिनुपर्छ, जवाफ त दिनुपर्छ नि त। त्यसमा मेरो भनाइ चाहिँ के छ भने अब बन्दै गरेको टहरामा हामीले कहाँनिर के अरे नोटिस लाउने भन्ने है त विष्णुजी, साँचो साँचो भनौँ न, बन्दै गरेको टहरा छ कहाँ बोलाउने नोटिस, कसलाई दिने नोटिस भन्ने कुरा हो। र यसमा मेरो असल अलिकति ऊ चाहिँ के छ भने अब वडा नम्बर 5 एक खालको काम गर्न हामीलाई असहज छ यी कुराहरूमा होइन, के अरे त्यहाँनिर तपाईँको खोला दोहन पनि अत्याधिक हुने है, अनि अनावश्यक झन्झट हामीले एउटा चाहिँ नि सरकारको काम गर्दै गर्दाखेरि अनावश्यक झन्झट त्यहाँ हुने, प्रक्रियाको कुरा गर्नुभयो हाम्रो बुद्धजीले, मैले हाम्रो के अरे सिडिओ साहबलाई अस्ति कहिले हामीले हजुर बिहिबार पत्र लेखेँ होइन, अनि उहाँलाई हामीले चाहिँ नि प्रहरीलाई कन्ट्रोल गर्ने त सिडिओले नै होला है, उहाँबाट तपाईँहरू प्रहरी प्राप्त भयो पत्र, पत्र प्राप्त भएको छैन, केही मौखिक आदेशहरू आयो, मौखिक आदेश पनि अब हामीले यसो चासो राख्दाखेरि यहाँको इलाका प्रशासन सरसँग पनि चासो राख्दाखेरि त्यस्तो खालको पत्रै आयो, भनेपछि हाम्रो चाहिँ नि सिडिओ साहब चाहिँ उदासीन हुनुभयो आफ्नो ड्युटीमा, त्यो हो निकाल्नुपर्ने, हामीले त पठायौँ नि त, पठाउनु भएन, मेल पठायौँ हामीले पठायौँ होइन, कति दिन पहिला पठायौँ
कि विदासित पढेर पत्रचार गर्छ हैन मैले उहाँलाई बारम्बार फोन पनि गरे हो हैन फोन पनि गरे हो अनि यसरी चाहिँ मैले भन्न खोजेको समग्रमा के छ भने नि अब यहाँनिर तपाईँहरूले कुरा अब वडा अध्यक्ष ज्यूले पनि कुरा निकाल्नु भएन हैन हाम्रो विष्णुजीले पनि अहिले अलिकति थोरै मात्र इन्फर्मेसन आज के भयो भन्ने कुरा जति मलाई फोनमा प्राप्त भयो त्यो अनुसारको आएन कुरा चाहिँ के हो भन्दाखेरि अब सरकारले आफ्नो काम गर्नु अगाडि जाँदाखेरि चाहिँ विभिन्न बाधा व्यवधान गर्ने मान्छेहरू होइन अनि एउटा त्यस्तो व्यक्तिसँग चाहिँ डराएर सरकारको कारवाही चाहिँ पछि हट्नुपर्ने यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण तपाईँको चाहिँ अहिले खोला खोली नदी नाला सबैतिर मान्छे ओगटेर चाहिँ होइन अवैध तरिकाले असुरक्षित तरिकाले बसोबास गर्नु त्यसले गर्दाखेरि चाहिँ मेरो आपत्ति चाहिँ के छ भने होइन सुरक्षा निकायले काम गर्नुपर्छ